यो पनि अब बोन्साई हुन्छ भविष्यको अब एकदमै सुन्दर बोन्साई। Hi guys, this is Santosh. सबैजना नमस्कार. You are welcome to my channel. Welcome to back again. हजुर सबैलाई मेरो च्यानलमा धेरै भन्दा धेरै स्वागत छ के गाइज. र यो भन्दा अगाडि मैले तपाईलाई देखाएँ यो चाहिँ मेरो वास्तवमा भन्नुहुन्छ भने यो प्लान्ट निकै टल पनि भएको छ र तलको ट्रङ्क पनि निकै ठुलो भएको छ, डेभलपमेन्ट राम्रो भएको छ। यसलाई चाहिँ मैले तपाईलाई देखाएँ यो चाहिँ ठुलो चाहिँ अब चाहिँ पिपलको तलको चाहिँ ट्यापरुट्स मैले काटेर त्यसरी मैले चाहिँ रोपेको थिएँ हैन, प्लान्टिङ गरेको। यो भन्दा अगाडि जस्ट तपाईले भिडियो हेरिहाल्नुभयो। त्यसबाट चाहिँ मैले चाहिँ फेरि चाहिँ प्लान्टिङ गरेर त्यसपछि यस्तो अवस्थामा भएको छ। हेर्नु भने जस्तै बोन्साई भएको छ। हेर्नुहोस् बोन्साईको सेप तपाईलाई म बारम्बार भन्छु हैन, हामीले बनाउँदाखेरि चाहिँ फाइकस आइटमको चाहिँ बोन्साई बनाउनुपर्छ भन्न चाहन्छु। हजुर सबैलाई म मोटिभेट गर्न चाहन्छु ओके गाइज। र त्यसै अनुरूप हेर्नुहोस् मैले चाहिँ प्लान्टिङ गरेको थिएँ र अहिले चाहिँ एकदमै यसको ट्रङ्क पनि धेरै युज भएको छ, राम्रो भएको छ भने जस्तै। र यसलाई चाहिँ म फेरि पुनः अर्को चाहिँ माटोमा म चाहिँ भनौँ न नयाँ माटोमा फेरि रोप्न गइरहेको छु। किनभने हामीले चाहिँ जहिले पनि माटोको चाहिँ काम दिँदैन, हाम्रो 6 महिनादेखि उता काम दिँदैन माटो। हामीले चाहिँ चेन्ज गरिराख्नुपर्छ, वर्षक हामीले विदिन 3 मन्थ चेन्ज गर्नुपर्छ। भएन भने हामीले चाहिँ भन्यो 6 महिनाभित्रमा चाहिँ हामीले कम्पलसरी हामीले चाहिँ के गर्नुपर्छ, माटो चाहिँ चेन्ज गर्नुपर्छ, सोइल चेन्ज गर्नुपर्छ ओके गाइज। र हामीले रुट्सहरू पनि तल कटिङ गर्नुपर्छ। यसको रुट्सहरू पनि एकदम पुरा एक्सपोज भएको थियो, तपाईँहरूले हेरिहाल्नुभयो। यो मैले काटेर पुरा क्लिन गरेको छु र यसलाई थप फेरि म रुट्सहरू पुरा क्लिन गरेर फेरि नयाँ माटोमा म प्लान्टिङ गर्न लागिरहेको छु ओके गाइज। यो चाहिँ बोन्साई बनाउने प्रक्रिया है, तपाईँहरू पनि यसरी गर्नुहोस्, हुन्छ अवश्य हुन्छ, नहुने होइन। यसरी चाहिँ बोन्साईमा कन्टिन्यू गर्नुपर्छ, हामीले बोन्साईमाथि हामीले कन्टिन्युसन दिनुपर्छ ओके गाइज। ओके गाइज हेर्नुहोस् माथिको यो पनि निकै ठुलो भएको छ। यसलाई म कटिङ गर्न गइरहेको छु। म धेरै लामो राख्न चाहदिनँ यसको ओके गाइज। यसको ठक्क यतिमा मात्रै हामीले बोन्साई अग्लो पनि राख्नु हुँदैन ठिकै। यो चाहिँ लगभग यो चाहिँ कतिको हुन्छ भन्दाखेरि यो चाहिँ लगभग 1 फिटको हुन्छ। 1 फिट अथवा भनौँ न 12-14 इन्च समथिङ, 13-14 इन्चको हुन्छ ओके गाइज। यो चाहिँ यो चाहिँ मेरो हेर्नुहोस् हाँगा सुकेर गएछ। कहिलेकाहीँ यस्तो पनि हुन्छ किनभनेखेरि अब यसले बढी यो माथिको एउटै मात्रै सिङ्गल चाहिँ यसको चाहिँ ब्रान्चले चाहिँ धेरै न्युट्रिसन लियो खायो, त्यसले गर्दाखेरि यो सुकेर गयो। हेर्नुहोस् कहिलेकाहीँ यस्तो पनि हुन्छ, हेर्नुहोस् अवस्थामा यस्तो हुन्छ। हेर्नुहोस् यो चाहिँ सुकेर गएको छ, पुरै सुकेर गएछ ओके गाइज। सुकेर गएको छ र अब यता राइट एन्ड लेफ्ट राख्न ठिक थियो, अब मैले राखिनँ, यसको औचित्य भएन राख्नु कुनै पनि ओके गाइज। त्यसैले म काट्दैछु यसलाई सबै। अब पछि फेरि नयाँ सुट्स यताबाट आउँछ, त्यसलाई फेरि हामीले एरेन्ज गरेर राख्ने हो, लेफ्ट एन्ड राइट टप एन्ड बटम ओके गाइज।
ओके गाइज, हेर्नुहोस् यसको ट्रङ्क चाहिँ धेरै विकास भएको छ, अत्याधिक। हेर्नुहोस् पहिला सानो थियो, हेर्नुहोस् यो धेरै मेसिभ भएको थियो होइन, टलफुल भएको थियो। यसको चाहिँ माथिको चाहिँ जुन चाहिँ अब एपेक्स भनौँ अथवा माथिको चाहिँ मेन यसको ब्रान्च चाहिँ धेरै अग्लो भएको थियो। ओके गाइज, र हेर्नुहोस् तलको चाहिँ निकै अलिकति ट्रङ्क निकै ठुलो भएको छ पहिला भन्दा। हेर्नुहोस् अब यत्रो छ लगभग, हेर्नुहोस् 2 हातले समाउँदा पनि अब लगभग होइन अलिक समिन्छ भन्नु, 2 हातले समाउन सकिन्छ, त्यत्रो ठुलो भएको छ भनौँ। पहिला सानो थियो, लगभग यत्रो थियो होइन। अब अहिले निकै विकास भएको छ र यसको काटेको पहिला मैले भाग अझै पुरिने भाग छ, हेर्नुहोस् पुरिँदैछ। हेर्नुहोस् अब यसलाई चाहिँ म यत्रै अब पुरिँदैछ, त्यसले गर्दाखेरि थोरै माटोमा अथवा बन्साई पटमा अहिले म प्लान्टिङ गर्दिनँ, किनभने यो पुरिन धेरै टाइम लाग्छ। त्यसले गर्दाखेरि म माटो चेन्ज गरेको, अलिकति धेरै माटोमा अझै पनि म रोप्छु। जबसम्म यो पुरिँदैन तबसम्म म रोपिबस्छु। ओके गाइज, त्यही माटोमा हामीले चाहिँ सफिसियन्ट सोइलमा रोप्नुपर्छ, किनभने चाहिँ यसको जराहरू चाहिँ अब एक्सपोज राम्रो हुनु पाउँछ होइन। अब स्प्लिट हुनुपर्छ जराहरू, त्यसको चाहिँ भनौँ फाइबर रुट्सहरू राम्रो चाहिँ क्रिएट हुन्छ होइन। त्यसपछि एक्सपोज हुन्छ, अनि त्यसपछि मिनरल धेरै पाउँदाखेरि यो चाहिँ छिटो पुरिन्छ। त्यसको लागि म अझै पनि म चाहिँ अब धेरै अलिकति माटोमा प्लान्टिङ गर्न लागिरहेको छु। ओके गाइज, किनभने यो घाउ 2टा घाउ छ अझै, यो पुरिने बाँकी छ। ओके गाइज, बिस्तारो पुरिन्छ, नपुरिने होइन बिस्तारो पुरिन्छ। ओके गाइज, त्यो कार्य म गर्न गइरहेको छु अझै पनि। हामीले ढुक्का अलिक पछि एकदम निर्धक्का साथ ढुक्का हामीले चाहिँ अब पछि बन्साई पटमा हामीले चाहिँ रोप्न सकिन्छ। यो चाहिँ अब टक्क यसरी रोप्ने होइन, यति मात्रै देखाएर पछि अनि यसको यो पुरिन्छ टक्क। त्यसपछि यसको सेप हेर्नुहोस् कस्तो एक्स्ट्रा सेप छ, हेर्नुहोस् कल्पना इमेजिन गरौँ, हेर्नुहोस् सेप कस्तो छ। त्यसले गर्दाखेरि हामीले हतार गर्नु हुँदैन। ओके गाइज, ओके गाइज, र मैले फेरि यसलाई रिप्लान्टिङ गरिसकेँ। यसको अपडेट फेरि पछि तपाईँहरू समक्ष म पुनः लिएर आउनेछु। यसको सुट्सहरू आउँछ। ओके गाइज, हामीले चाहिँ अब वायरिङ गर्नुपर्छ, त्यसपछि हामीले चाहिँ अनवान्टेड ब्रान्च फेरि कटिङ गर्नुपर्छ, फेरि निकालेर फेरि हामीले तलको फेरि जराहरू फेरि काटेर फ्याँक्नुपर्छ, फेरि त्यसपछि हामीले फेरि मिनरल गर्नुपर्छ, माटो चेन्ज गर्नुपर्छ, एभ्रिथिङ गर्नु होइन। यो चाहिँ बन्साईलाई दिनुपर्ने कन्डिसन दिनुपर्ने कार्य हो। यो चाहिँ यो गर्दै जानुपर्छ हामीले। त्यसपछि लास्टमा बन्साईको राम्रो सेप हुन्छ, रूप हुन्छ। त्यसपछि हामीले चाहिँ राम्रो चाहिँ भनौँ न बन्साई पटमा हामीले त्यसपछि हामीले चाहिँ रिप्लान्टिङ फेरि गर्नुपर्छ अथवा ट्रान्सप्लान्ट गर्नुपर्छ। हामीले त्यो कार्य गऱ्यौँ भने त्यसपछि धेरै सुन्दर हुन्छ। ओके गाइज, यो कार्य हामीले कन्डिसन गर्नुपर्छ। कन्डिसन बन्साई बनाउँदाखेरि चाहिँ हामीले चाहिँ दिनुपर्ने एकदमै चाहिँ लगातार हामीले चाहिँ गर्नुपर्ने कार्य हो यो चाहिँ। ओके गाइज, र यो कार्य तपाईँहरूलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ माया गरिदिनु होला, सब्सक्राइब गरेर पछाडिको नोटिफिकेसन बेल दबाइदिनु होला, र अल आउँछ त्यसलाई पनि दबाइदिनु होला। हजुर सबैलाई मेरो चाहिँ अनुरोध छ। ओके गाइज, र तपाईँहरूले नोटिफिकेसन दबाइदिनु भयो भने यसरी चाहिँ म जति पनि भिडियोहरू चाहिँ म लिएर आउनेछु बन्साईको, त्यो चाहिँ तपाईँहरूले हेर्नु पाउनुहुनेछ। यसको मतलब नोटिफिकेसन तपाईँहरू समक्ष पुग्नेछ र तपाईँहरूले चाहिँ नयाँ मैले अपडेट गरेको भिडियोहरू चाहिँ तपाईँहरूले हेर्नु पाउनुहुनेछ। ओके, र हजुरहरूलाई फेरि पुनः मेरो रिक्वेस्ट छ, मेरो च्यानललाई धेरैभन्दा धेरै साथबाट माया गरिदिनु होला भन्दै मेरो यो सानो भिडियोलाई आज म यहीँ बन्द गर्न चाहन्छु। ओके, बाई, सी यू।
Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.